नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक गणित अप्सनल म्याथमेटिक्स को ट्रिगोनोमेट्री अर्थात त्रिकोणमिति भन्ने जुन हाम्रो च्याप्टर छ त्यो च्याप्टरमा चाहिँ रहेको स्ट्यान्डर्ड एंगलहरु, जुन स्ट्यान्डर्ड एंगल 0 डिग्री देखि 180 डिग्री सम्मको एंगलहरु छ हैन, त्यसको चाहिँ भ्यालुहरु विशेष गरेर मानहरु कसरी सम्झिने त्यसको बारेमा म चाहिँ तपाईहरुलाई जानकारी दिँदै छु यो भिडियोमा। विशेष गरेर ट्रिगोनोमेट्री भित्र रहेको जुन स्ट्यान्डर्ड एंगलहरु छ हैन, सो जुन स्ट्यान्डर्ड एंगलहरु छ 0 देखि 180 डिग्री सम्म हो, त्यो विशिष्ट कोणहरुको चाहिँ मानलाई कसरी पत्ता लगाउने त्यसको बारेमा चाहिँ यो भिडियोमा तपाईहरुलाई सिकाउँदै छु। एकदमै सजिलो तरिकाले, एकदमै रमाइलो तरिकाले है। सो एकदमै सजिलो छ यी मानहरुलाई याद गर्नको लागि हो। त्यो विशेष टेक्निक, विशेष खालको चाहिँ सूत्र, विशेष खालको चाहिँ उपाय चाहिँ मैले तपाईहरुमाझ लिएर आएको छु है। एकदमै सजिलो छ। सो त्यसको लागि हामीलाई के गर्नुपर्छ, के थाहा हुनुपर्छ भन्दाखेरि 0 देखि 4 सम्मको भ्यालु थाहा हुनुपर्छ। अर्थात 0 1 2 3 4 0 1 2 3 4 यति कुरा जान्यो भने हामीले सबै मान चाहिँ निकाल्न सक्छौं है, सबै मानलाई याद पनि गर्न सक्छौं। एकदमै सजिलो छ, केही गाह्रो छैन। सो त्यही कुरा म तपाईहरुलाई सिकाउँछु कसरी यी मानहरुलाई याद गर्ने। तपाईहरुले यहाँ चाहिँ मान देख्नुहुन्छ, विभिन्न मान छन् यहाँ हैन, त्यो मानलाई चाहिँ कसरी सबैभन्दा चाहिँ हामीले सबैभन्दा चाँडो र सबैभन्दा छिटो तरिकाले याद गर्ने हैन, सम्झिने त्यसको बारेमा म चर्चा गर्छु। किनभने यो मान हामीले जहिले पनि याद राख्नुपर्ने हुन्छ, किनभने त्रिकोणमितिको अथवा ट्रिगोनोमेट्रीको सबै प्रब्लमहरु गर्दाखेरि चाहिँ यो सबै मान हामीलाई चाहिन्छ हो। त्यसलाई कसरी सम्झिने, कसरी निकाल्ने, आफैले कसरी निकाल्ने त्यसको बारेमा म बताउँछु है त। एकदमै सजिलो छ, त्यही रमाइलो छ, म त्यही कुरालाई सिकाउँछु। सो त्यसको लागि तपाईहरुलाई के थाहा हुनुपर्छ, 0 1 2 3 4 यति कुरा थाहा भयो भने यो सबै एंगल हामीले निकाल्न सक्छौं है त, सबै एंगलको भ्यालुहरु निकाल्न सक्छौं। अब हेर्नुस् त 0 1 2 3 4 यो हामीले याद गर्नु पर्यो। सर्वप्रथम के गर्ने, 0 1 2 3 4 सबैलाई के गर्ने, 4 ले डिवाइड गर्ने। 0 लाई 4 ले, 1 लाई पनि 4 ले, 2 लाई पनि 4 ले, 3 लाई पनि 4 ले डिवाइड गर्ने र 4 लाई पनि 4 ले डिवाइड गर्ने। ठीक छ। सो पहिलो काम हामीले यो गर्यौं। त्यसपछि के गर्ने, रुट लिने। सो यसमै रुट लिए मैले, यसमै रुट लिए, यसमै रुट लिए, यसमै रुट लिए र यसमै रुट लिए है त, स्क्वायर रुट लिए है त, वर्ग लिए। ओके, अब यो हेर्नुस् त 0/4 भनेको 0 हो। 0 को रुट लिँदाखेरि 0 नै आइहाल्यो। अनि यहाँ हेर्नुस् 1/4 छ। 1/4 को रुट लिँदाखेरि चाहिँ हामीलाई थाहा छ 1/4 भनेको 1/2 को स्क्वायर हो र यसको रुट लिँदाखेरि रुट र स्क्वायर क्यान्सल हुन्छ, 1/2 आयो भ्यालु। ठीक छ। अनि यहाँ हेर्नुस् यो र यो क्यान्सल भयो भनेपछि 1/√2 आयो यसको भ्यालु र यहाँ हेर्नुस् त √3 निक्लिएन बाहिर, तर √4 भनेको 2 को रुपमा निक्लिन्छ किनभने 2 को स्क्वायर 4 हो, स्क्वायर र रुट क्यान्सल भएर 2 बाहिर निक्लियो र यो 4 र 4 भनेको क्यान्सल हुँदाखेरि 1 आयो, √1 भनेको भ्यालु 1 आयो। ल हेर्नुस् त यति कुरा चाहिँ हामीले जान्नु पर्यो है। सो यो कसरी आउने रहेछ, 0 1 2 3 4 मा चाहिँ 4 ले डिवाइड गरेर सुरुमा सबैलाई त्यसमा रुट लियो भने यो भ्यालु आउने रहेछ र यो भ्यालु भनेको यो भ्यालु यो भ्यालु यो भ्यालु यो भ्यालु भनेको 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री र 90 डिग्री हो भ्यालु हो। सो यति कुरा हामीले निकाल्न जान्नु है त। 0 डिग्री 1/2, सो 0 डिग्री को भ्यालु 0 1/2 1/√2 √3/2 1। सो हामीले यसरी निकाल्न सक्ने रहेछौं। अब यति कुरा जानिसकेपछि एकदमै सजिलो छ, केही गाह्रो छैन। अब साइन को भ्यालु यसरी लेखिसकेपछि अब कस को भ्यालु कसरी लेखिने, जस्तै कि अहिले मैले 90 सम्म मात्र हेर्दै छु, तपाईलाई 90 सम्म हेर्न सिकाउँछु। त्यसपछि म 120 135 150 र 180 कसरी हेर्ने सिकाउँछु है त। सो 90 डिग्री सम्म साइन को भ्यालु निकाल्न जान्यो भने अरु सबैको भ्यालु सजिलै आउँछ है त, केही गाह्रो छैन। अब साइन को भ्यालु लेखिसकेपछि, यो लेखिसकेपछि कस को भ्यालु निकाल्न के गर्ने भन्दाखेरि ठ्याक्कै यो जुन 0 छ नि, अब 0 1/2 1/√2 √3/2 1 सम्म हामी पुगेका छौं भने अब 1 बाट यता फर्किने। सो कस को भ्यालु निकाल्न हामी के गर्ने, यताबाट यता फर्किने है त। सो यताबाट यता फर्किँदाखेरि यो 1 यहाँ छ हो, त्यसपछि यो भ्यालु यहाँ हुन्छ किनभने अब यता जाँदै छौं हामी। सो यसको यता आउने, यसको यता जाने है त। सो यसको यता आउने, यसको यता जाने, त्यो भन्यो भने 30 डिग्री को भ्यालु हो। अब यो त बीचमै पर्यो जस्ताको तस्तै। अनि यो भ्यालु यता जाँदै छौं, यो भ्यालु यताबाट आउँदै छौं भनेपछि यसको भ्यालु कहाँ आउने भयो, अब यहाँ आउने भयो र यो भ्यालु यहाँ आउने भयो है त। सो अनि अर्को कुरा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि साइनलाई कसले डिवाइड गर्दाखेरि हाम्रो भ्यालु त 10 आउने हो, 10 को रेशियो आउने हो। 10 भनेकै साइन बाइ कस हो। अर्थात अब यो 0 यो जुन भ्यालु छ यसलाई यसले डिवाइड गरौँ त, यसलाई यसले डिवाइड गर्दा 0 आयो। 0/1 भनेको
त्यसैगरी यसलाई यसले डिभाइड गरौँ त 1/2 डिभाइड बाइ चाहिँ √3/2 गर्यो भने यो क्यान्सल हुन्छ 1/√3 आयो। त्यसैगरी 1/√2 र 1/√2 सेम छ डिभाइड गर्दा 1 आयो। त्यसैगरी √3/2 डिभाइड बाइ 1/2 छ 2 र 2 क्यान्सल भयो √3 आयो र 1/0 भनेको इन्फिनिटी है त। सो यसरी हामीले tan को पनि भ्यालु निकाल्यौँ है। अब के गर्ने भन्दाखेरि अब कोसेक सेक कटको निकाल्न ठ्याक्कै उल्टो गर्ने, किनभने हामीलाई थाहा छ sin थीटा इन्टु कोसेक थीटा इक्वल टु 1 हुन्छ हो। त्यो हो भने कोसेक थीटा भनेको 1/sin थीटा हो। हेर्नुस् त sin थीटा इन्टु कोसेक थीटा भनेको 1 हो अनि sin थीटा भनेको 1/कोसेक थीटा हो। ठीक छ ल। अब 1/कोसेक थीटा हो अनि अथवा कोसेक थीटा भनेको 1/sin थीटा यो पनि लेख्न मिल्यो हो। ल हेर्नुस् त अब कोसेक को भ्यालु निकाल्दैछौँ भने 1/sin थीटा को भ्यालु गरे पुग्ने रहेछ नि त। भन्नुको मतलब sin 0 डिग्री हामीलाई दिएको छ, कोसेक 0 डिग्री निकाल्नु पर्यो भने 1/sin 0 डिग्री गर्दाखेरि त यसको भ्यालु आउने रहेछ। हेर्नुस् त 1 डिभाइड बाइ यो छ भ्यालु 0 हो, 1 लाई 0 ले डिभाइड गर्दा इन्फिनिटी। त्यसैगरी 1 लाई 1/2 ले डिभाइड गर्दाखेरि यसको भ्यालु 2 आउँछ। हामीलाई थाहा छ 1 डिभाइड बाइ 1/2। हेर्नुस् त यो गर्यो भने यो माथि उल्टेर जान्छ यसरी 2 आउँछ। त्यसैगरी अर्को भ्यालु 45 को 1 डिभाइड बाइ 1/√2 यो पनि उल्टेर माथि जान्छ यसरी √2 मात्रै आयो। ठीक छ र अब यसपछि हेर्नुस् त यसको 1 डिभाइड बाइ √3 डिभाइड बाइ 2 छ। अब यो फेरि 2 माथि उल्टेर जान्छ 2/√3 यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ। र अब चाहिँ अर्को हाम्रो 1 छ हाम्रो 90 डिग्री भ्यालु 1 डिभाइड बाइ 1 गर्दाखेरि कति आउँछ, किनभने यो भ्यालु हामीले यहाँ 1 लेख्दैछौँ यो माथि फर्मुलाको 1 छ यसरी चाहिँ 1 आयो है त। सो यसरी हामीले यसलाई लेख्न सक्छौँ। अब सेक को लेख्दा पनि 1/cos गर्ने हैन, 1/cos गर्दाखेरि 1/1 भनेको 1 अनि 1/√3/2 भनेको 2/√3 ठ्याक्क उल्टिन्छ, 1/√2 भनेको √2 आयो, 1/1 डिभाइड बाइ 1/√2 भनेको 2 इन्फिनिटी। अथवा cos को यसरी लेखिसकेपछि ठ्याक्क यसको उल्टो तरिकाले लेख्ने हामीले हैन साइनमा जसरी गएको थियौँ त्यसरी नै ठ्याक्क अब उल्टो बाटो हिँडेर आउने भनेर सम्झे पनि भयो, उल्टो बाटो हिँडेर आउने भनेर सम्झे पनि भयो। अब कट भनेको ठ्याक्क tan को उल्टो, अथवा cos लाई sin ले डिभाइड गर्यो भने पनि इन्फिनिटी चाहिँ आउँछ है त। cos भनेको 1 छ हैन, 0 डिग्री भनेको 1 डिभाइड बाइ 0 गर्दा इन्फिनिटी। त्यसैगरी √3/2 डिभाइड बाइ 1/2 भनेको √3। त्यसैगरी 1/√2 डिभाइड बाइ 1/√2 भनेको 1, 1/2 डिभाइड बाइ √3/2 भनेको 1/√3 र 0 डिभाइड बाइ 1 भनेको 0। यसरी चाहिँ हामीले 90 डिग्री सम्मको भ्यालु सजिलै लेख्न सक्छौँ है त। अब यतापट्टिको भ्यालु झन् सजिलो छ, यति भ्यालु हामीले जान्यौँ भने यतापट्टिको भ्यालु हेर्न अथवा सम्झिन एकदमै सजिलो छ। सो यति कुरा चाहिँ हामीले सुरुमा जान्नु पर्यो। सो मेन भनेको 0 1 2 3 4 यो सम्झिनु पर्यो। यसलाई 4 ले सबै ठाउँमा डिभाइड गर्ने, त्यसलाई रुट लिने, जुन भ्यालु आउँछ त्यहाँबाट चाहिँ हाम्रो स्ट्यान्डर्ड भ्यालुहरू सुरु हुन्छ। अब साइन को लेख्दा यो भयो, कस को लेख्नु पर्यो भने हैन यसरी गइएको छ, अब यसरी आउने भ्यालु यसरी लेख्दै आउने 1 √3/2 1/2 1/√2 1/2 0 यसरी लेख्दै आउने। अनि tan भनेको sin बाइ cos गर्ने, कोसेक भनेको 1/sin गर्ने, सेक भनेको 1/cos गर्ने र कट भनेको cos बाइ sin गर्ने। यसरी चाहिँ यी भ्यालुहरू लेख्न सक्छौँ। अब यति कुरा जानिसकेपछि अब sin 120 को भ्यालु 135 को 150 को 180 को कसरी लेख्ने, त्यसैगरी cos को 120 135 150 180 कसरी लेख्ने, त्यसैगरी tan को कसरी लेख्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु है। एकदमै सजिलो छ, यति भ्यालु हामीलाई थाहा छ भने अब यसलाई सजिलै लेख्न सकिन्छ। जस्तै कि हामीले एउटा के कुरा ख्याल गर्नुपर्छ भने sin को भ्यालु र कोसेक को भ्यालु चाहिँ 120 135 150 180 हुँदाखेरि सधैँ पोजिटिभ हुन्छ, तर अरु सबैको भ्यालु नेगेटिभ हुन्छ। तर अब लेख्ने कसरी भन्दाखेरि हेर्नुस् त यहाँ sin 90 सम्म हैन हामी पुगेका छौं, यति हामीले हेरिसक्यौं है त। अब बाँकी छ यतापट्टि जाँदाखेरि अब के गर्ने, यहाँ छौं हामी यो 1 लेखिसक्यौं, अब हामी यताबाट सर्दै जाने, यता सर्दै जाने भनेपछि अब यो भ्यालु यता छ अनि अब यता लेख्दै जाने है त। सो यता सर्दै जाने हेर्दा चाहिँ, तर लेख्दा चाहिँ यता सर्दै जाने है त। √3/2 हो पहिलो, अब यता सरौं 1/√2 यहाँ लेखौं, त्यसैगरी यता सर्दा 1/2 यता लेखौं, अब यता सर्दाखेरि 0 यसरी हामीले यसलाई लेख्न सक्छौं। अब sin र कोसेक मात्र यसरी पोजिटिभ हुन्छ है, यो पोजिटिभ हुन्छ, तर अरु सबैको भ्यालु चाहिँ यसरी आउँदाखेरि हामी यसरी जाने नै हो, तर
सबैको भ्यालु चाहिँ अगाडि साइन चाहिँ नेगेटिभ हुनु पर्यो है, सबैको साइन चाहिँ नेगेटिभ हुनु पर्यो है त। सो सबैको साइन चाहिँ नेगेटिभ हुनु पर्यो, यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ है त। सो यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो। अब सो 1 0 को त साइन नेगेटिभ पोजिटिभ भएर केही भएन, 1 -1 सबैको चाहिँ हामीले साइन चाहिँ नेगेटिभ लेख्दै जाने है त। सो यसरी यसलाई बुझ्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त, यो 0 छ, अब हामी के गर्दैछौँ, यता आउँदैछौँ तर उता पनि जाँदैछौँ भनेपछि अब अर्को भ्यालु के छ, 1/2 छ, यसलाई नेगेटिभमा लेख्ने, 1/√2 छ अर्को भ्यालु, त्योभन्दा यतापट्टिको -1/√2 छ हैन, त्योभन्दा यतापट्टिको भ्यालु -√3/2 छ हो, र त्योभन्दा उताको भ्यालु चाहिँ कति छ, -1। सो यसरी चाहिँ माइनसमा लेख्ने। त्यसै गरी यसमा आउँदा पनि अब योभन्दा यताको भ्यालु √3 छ, माइनसमा लेख्ने, योभन्दा यताको भ्यालु 1 छ, माइनसमा लेख्ने, योभन्दा यताको भ्यालु 1/√3 छ, यतापट्टि जाँदाखेरि माइनसमा लेख्ने, यता आउँदाखेरि 0 छ, 0 लेख्ने। अब यहाँनिर हेर्नुहोस् त, अब यो कोसेकको पोजिटिभ हुन्छ, 1 यहाँ छ, अब यता आउँदैछौँ 2/√3 यता जाने, √2 यता जाने, 2 यता छ यता जाने, र यो इन्फिनिटी यता छ, अब यता जाने, यसरी लेख्न सक्छौँ। अब सेक र कट दुईटैको नेगेटिभ गर्ने। सो यहाँ इन्फिनिटी छ, यहाँबाट यता आउँदा 2 छ, अब यता जाँदाखेरि -2 हो, यहाँ √2 छ, उता जाँदाखेरि -√2 हो। त्यसै गरी 2/√3 छ, यता आउँदाखेरि उता जाँदा -2/√3 हो, यता आउँदा 1 छ, उता जाँदा -1 छ। त्यसरी कटको पनि त्यसै गरी लेख्ने। यहाँ 0 छँदैछ, अब यता आउनु पर्यो 1/√3, उता जाँदाखेरि माइनसमा आयो -1/√3, त्यसपछि यता आएँ 1 छ, यता जाँदाखेरि -1 छ, त्यसै गरी यता आउँदाखेरि चाहिँ √3 छ हो, उता जाँदाखेरि -3, त्यसै गरी यो इन्फिनिटी यो इन्फिनिटी। यसरी चाहिँ हामीले साइनको 0 डिग्रीदेखि 180 सम्म, त्यसै गरी cos, tan, cosec, sec, cot यो सबैको भ्यालु चाहिँ याद गर्न सक्छौँ है त, एकदमै सजिलोसँग। यति कुरा चाहिँ तपाईहरुलाई राम्रोसँग थाहा हुनु पर्यो है। सो के कुरा याद गर्ने, 0 1 2 3 4 यो भ्यालु स्ट्यान्डर्ड भ्यालु थाहा भइसकेपछि साइनको लेख्दाखेरि यति नै हो। कसको लेख्दाखेरि यताबाट लेख्दै आउने, अब कसको लेख्दाखेरि उल्टोबाट लेख्दै आउने 1 हैन, √3/2 1/√2, त्यसै गरी 1/2 0 हैन, यो 0 30 45 60 90 हुन्छ। अब ठ्याक्कै यताबाट लेख्दै आउने कसको, अनि साइन बाइ कस गर्दा tan आउँछ, tan को लेख्ने, त्यसै गरी कसेकको लेख्दाखेरि 1/sin गर्ने, त्यसै गरी सेकको लेख्दाखेरि 1/cos गर्ने, कटको लेख्दाखेरि 1/tan गर्ने अथवा cos/sin गर्ने। सो यसरी लेख्न सकिन्छ। त्यसपछि यति कुरा त भइ नै हाल्यो। अब नेगेटिभ भ्यालु अथवा चाहिँ नेगेटिभ भ्यालु कसरी आउने रहेछ भन्दाखेरि 120 135 150 र 180 जुन डिग्री छ त्यसमा नेगेटिभ भ्यालु आउँछ। कुनमा नेगेटिभ भन्दाखेरि हाम्रो कोसेक र साइन बाहेक सबैमा नेगेटिभ भ्यालु चाहिँ यसै गरी यताबाट चाहिँ हामीले उता लेख्दै जानु पर्यो, यताबाट आउने उता लेख्दै जाने नेगेटिभमा भनेर बुझ्नु पर्यो है त। सो यो जुन भ्यालु छ हामी ब्याक आउँदै जाने, ब्याक आउँदै जाँदाखेरि चाहिँ उता फरवर्ड जाँदै गर्ने तर नेगेटिभमा भ्यालु लेख्दै जाने। सो यसरी चाहिँ हामीले यो भ्यालुहरुलाई याद गर्न सक्छौं है त, एकदमै सजिलोसँग। सो यति कुरा तपाईहरुले जान्नुभयो भने यसलाई सजिलै याद गर्न सक्नुहुन्छ र यहीसँग रिलेटेड सबै क्वेशनहरु सजिलै गर्न सकिन्छ है त। सो अब हामीले चाहिँ आज यो भिडियोमा के सिक्यौं भन्दाखेरि यो sin cos tan cosec sec cot को चाहिँ 0 डिग्रीदेखि 180 डिग्रीसम्मका भ्यालुहरुलाई चाहिँ कसरी याद गर्ने भन्ने कुरा सिक्यौं है त। सो यति कुरा एकदम चाहिँ ध्यानपूर्वक तपाईहरुले हेरेर बुझ्नु भएको छ भने यो भ्यालुहरु कहिले पनि तपाईहरुले बिर्सनुहुन्न है त। सो यसरी चाहिँ हामीले पढौं, यसलाई यसै गरी बुझौं। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ अन्य विभिन्न कुराहरु सिक्दै जानेछौं। सो त्यो भिडियो पनि हेर्नु होला र हामीले यो भन्दा अगाडि चाहिँ विभिन्न ट्रिगोनोमेट्रिक रेशियो त्रिकोणमितीय अनुपातहरुको बारेमा चर्चा गरिसकेका छौं हैन। त्यसमा कास्ट रुल पनि हामीले चाहिँ चर्चा गरेका छौं। कुनै पनि एउटा चाहिँ कोणको चाहिँ रेशियो लिनु पर्यो, त्रिकोणमितीय अनुपातहरु चाहिँ कसरी निकाल्ने भन्ने कुरा सिकिसकेका छौं हैन। सो ती कुराहरुलाई पनि तपाईहरुले हेर्नु होला। यदि हेर्नु भएको छैन भने त्यसले पनि तपाईहरुलाई कन्सेप्ट र फर्मुलाहरु याद गर्नको लागि धेरै नै हेल्प गर्छ है त। सो यति भन्दै चाहिँ म यो भिडियोबाट चाहिँ बिदा हुन्छु र तपाईहरुले यो भिडियो हेरेपछि यसलाई सक्दो शेयर गर्नु होला, किनभने मोस्ट इम्पोर्टेन्ट छ र यो भ्यालुहरु याद गर्नको लागि धेरैलाई अप्ठ्यारो भइरहेको हुन्छ हैन। सो त्यो भ्यालुहरुलाई सजिलै चाहिँ याद गर्नको लागि हामीले चाहिँ यो भिडियो चाहिँ एकदमै तपाईहरुलाई हेल्पफुल हुन सक्छ। त्यही भएर यसलाई सक्दो शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र अझै केही कन्फ्युजन भयो भने हामीलाई चाहिँ यो दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 अथवा चाहिँ हामीलाई त्यसमा WhatsApp, भाइबर, टेलिग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। र साथसाथै चाहिँ अब एससी पछाडीका कोर्सेसहरु चाहिँ गर्न
चाहिँ तपाईहरुलाई इन्ट्रेस्ट छ ब्रिजको तयारी गर्नु छ भने त्यो पनि हामी चाहिँ क्लासेसहरु तपाईहरुलाई दिन्छौं हैन। सो त्यो पनि त्यसमा पनि तपाईहरु जोइन गर्न सक्नुहुन्छ। सो यति भन्दै म बिदा हुन्छु र अब यो भिडियो हेरेपछि यसलाई सक्दो शेयर गरेर चाहिँ च्यानल सब्स्क्राइब गर्नुलाई, किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरु हामी तपाईहरुमा ल्याइरहन्छौं र त्यसलाई चाहिँ तपाईहरुले चाहिँ हेरेर एकदम फाइदा उठाउन सक्नुहुन्छ, भरपुर फाइदा उठाउन सक्नुहुन्छ है र यसको चाहिँ भरपुर फाइदा तपाईहरु उठाउनु होला। सो यति भन्दै म बिदा हुन्छु। धन्यवाद।